प्रदेश नम्बर 2 अन्तर्गत रहेको सर्लाहीको रामनगर गाउँपालिका पूर्वाधार विकासका हिसाबले निकै सम्भावना बोकेको गाउँपालिका हो। विगतमा विकास निर्माणका गतिविधि निकै सुस्त भए पनि राज्य पुनर्संरचनापछि भने यो गाउँपालिकाले विकास निर्माणको सवालमा गति लिएको छ। निर्वाचनबाट विकास प्रेमी र अनुभवी जनप्रतिनिधि पाएपछि गाउँपालिकाको समग्र अवस्थामा धेरै परिवर्तन आएको हो। गाउँ गाउँमा बनेका पक्की सडक संरचना, सिंचाइका लागि बनेका नहरकुलो, ग्रामीण विद्युतीकरण, शिक्षा, स्वास्थ्य, विद्युत विस्तार र बाढी नियन्त्रणका लागि यहाँ महत्त्वपूर्ण कामहरू भएको छ। हाम्रो गाउँपालिका अन्तर्गतमा पहिला त भ्यावह स्थिति थियो, हामीहरू पनि त्यस्तो टाइट गरेन काम गर्नको लागि। पछि आएर जेठ असाढमा अलि बिस्तारै टाइटली काम भयो, जसमा 70% काम मेरो भयो, 30% मात्रै बाँकी भयो। अहिले त मैले सुरु गरिसकेको छु। माघ, फागुन, चैत, वैशाख, जेठ 5 महिनामा 4 महिनामा करिब करिब वैशाख महिनासम्म सकिन्छ। मैले मन्सिरदेखि नै सुरु गरिसकेको छु। गत साल 30% मेरो काम बाँकी थियो, त्यही कारणले मन्सिरदेखि उपभोक्ता समिति धमाधम बनवाए प्रत्येक वार्डमा काम सुरु भइसकेको छ। हेर्दै हुनुहुन्छ, नहरको काम भइसकेको छ मेरो, रोडको काम अहिले ढलान 2 ठाउँमा 3 ठाउँमा भइसकेको छ, अहिले भइरहेछ। जहिलेसम्म आदेश दिएन भने काम कसरी गर्छ। बिजुलीको ठाउँमा 2-3 ठाउँमा काम भइसकेको छ। जसरी 1 नम्बर वार्डमा बिजुली थिएन, त्यहाँ बिजुली मैले पुर्याइदिएँ, प्रत्येक घरमा बिजुली लगाइदिएँ। 3 नम्बरमा पनि अलि बाँकी थियो, त्यो पनि काम सकिएको छ। पोहोर सालको बजेटमा हाम्रो करिब 75% काम भएको थियो, 25% बाँकी थियो होइन। यो वर्षमा हाम्रो एकदम बाढी पीडितले त हामीले समस्या पर्छ, यहाँ चारैतिरबाट नदीले घेरेको छ। त्यही पनि एकदम जरुरियात कामहरू जो थियो करिब 5-6वटा कार्यक्रम हामीहरूले यो वर्षको पनि सकाइसकेका छौँ। पेमेन्ट हुन बाँकी छ तर काम चाहिँ सकाइसकेको छ। अब नयाँ हाम्रो यो 77-78 को लागि योजनाहरू जस्तै अब 39 करोड 69,07,000 कति हाम्रो बजेट छुट्याएको छु, विनियोजन गरेको छु। जसमध्ये वडा कार्यालयहरूलाई करिब 60-70 लाख चाहिँ बाँडेको छु। अध्यक्षज्यूले चाहिँ करोड रुपियाँ लिनुभएको छ, उपाध्यक्षले पनि त्यही लिनुभएको छ। काम चाहिँ हाम्रो कार्यदेशको काम, सम्झौताको काम अब सुरु भइसकेको छ। प्राथमिकता हामीले सबभन्दा विद्यालयलाई दिएको छु। अहिले जस्तै विद्यालयमा जस्ताहरूको घरहरू थुप्रै थियो, त्यो जस्ताहरूलाई हटाएर अहिले बिस्तारै हामी छतै ढलान गर्ने गरिरहेको। पोहोर पनि 2टा गरे, यो पालि पनि गर्दैछु। त्यो हाम्रो मुख्य लक्ष्य त्यही हो। अर्को कुरा, यहाँ सबभन्दा गाह्रो छ यो नदीको कारण। यो असारको बेलामा त यहाँ मान्छेलाई हिँड्न डुल्न गाह्रो हुन्छ। हामी आफै घरबाट आउँदालाई अब पानी हेलेर नै आउनुपर्छ, उपाय छैन। त्यसो बाटोघाटोको लागि हामीलाई सुविधा छ, त्यसमा अलिकति जोर मैले धेरै दिएको छु। अर्को कुरा, अहिले कोभिड-19 को लागि हामीलाई झन् बचाउनु पर्ने, आफैलाई बचाउनु पर्नको लागि कोभिडमा पनि हामीले 39 लाख रुपियाँ यहाँबाट विनियोजन गरेका छौँ। त्यसको अहिले हाम्रो कोभिड-19 को यहाँ अस्थायी अस्पताल पनि यहाँ सञ्चालन गरिसकेका छु। त्यसमा कर्मचारी MBBS 2टा स्टाफ नर्स भर्ना पनि गरिसकेका छु। यहाँ कासा एउटा गाउँपालिकैबाट दिएको छु, त्यो सबैले सञ्चालनमा छ। हाम्रो अस्पतालै सञ्चालनमा छ। अर्को कुरा, यतातिर हामी विकास तरफमा करिब 60% हामी ढलानकै काम गर्छौँ। 60% हामी ढलानकै काममा योजनामा हामी बजेट छुट्याएको छौँ। अनि बाँकी अब ग्रेभलहरू छ। जस्तै स्कुलहरूमा अहिले खानेपानीको पनि शुद्ध खानेपानीको लागि समस्या भइरहेको छ। त्यसको लागि हामी पाइप अहिले 30 लाख प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ विशेष अनुदानमा। त्यसमा हामीले पनि पाइप नै 150 फिट खसाल्ने विचार त्यस्तो हामीले योजनामा राखेका छौँ। रामनगर गाउँपालिकाले स्थानीय समुदायको मागको आधारमा विकास पूर्वाधारको काम गर्ने गरेको छ। यसका लागि स्थानीय सहभागितामा उपभोक्ता समिति गठन गरी पारदर्शी तरिकाले काम भइरहेको छ। हालसम्म गाउँपालिकाभित्र 15 किलोमिटर भन्दा बढी सडक ढलान, सडक स्तरोन्नति गरिएको छ भने सिंचाइका लागि कुलो निर्माणले पनि प्राथमिकता पाएको छ। कालोपत्री पनि भएछ, ढलान बढी भएछ, 15 किलोमिटर ग्रेभल माटी ग्रेभल
पुरा भएछ। जसले माथि ग्रेभल गत साल मैले गरिदिएँ त्यसको ढलान यसपालि राखेको छु। अब यसपालि जो नयाँ बाटो छ त्यसमा माटी ग्रेभल, अर्को साल त्यसको ढलान हाम्रो प्लानिङ मुताबिक हुन्छ। अब एकैचोटि माटी ग्रेभल ढलान राख्छु भने त कमैले हुँदैन। पहिला बाटो नभइकन तपाईँ कुनै पनि ठाउँमा जान सक्नुहुन्न। बर्सातको सिजनमा हाम्रै गाउँपालिकामा तपाईँ आउन सक्नुहुन्न। अहिले जुत्ता पहनेर मोजा पहनेर प्रत्येक ठाउँमा जानुहुन्छ। सबभन्दा प्रायोरिटी त त्यही कारणले बाटोको दिनु पर्यो। तराईको समथर भूभाग भएकोले यो गाउँपालिका कृषि उत्पादनका लागि निकै अब्बल मानिन्छ। तर वर्षातको समयमा बाढीको चपेटा र हिउँदमा सुक्खा रहने समस्याले यहाँ सिँचाइको निकै अभाव छ। त्यसैले रामनगर गाउँपालिकाले सुक्खा समयमा सिँचाइका लागि कृषकहरूलाई निःशुल्क पम्पसेट वितरण गरेको छ। त्यसैगरी कृषकहरूलाई धान र गहुँ जस्ता अन्नबाली र विभिन्न किसिमका तरकारीको बिउ बिजन निःशुल्क रूपमा वितरण गर्दै आइरहेको छ। गाउँपालिकाले कृषकको लागि हामी कच्चा मिटी बाँध पनि बाँध्छौँ, त्यसबाट सिँचाइ गर्ने। गत साल मैले 22वटा पम्पसेट निःशुल्क बाँटेका थिएँ। यसपालि पनि मेरो 15वटा पम्पसेट छ। एउटा समूह बनाएर समूहलाई दिने 10 जनालाई काम चल्नको लागि। एउटा समूहमा त 10 जना 11 जना हुन्छ। एउटा पम्पसेट त 10 जनालाई काम चलिहाल्छ। अब धान खेतीको लागि तपाईको नहरको काम व्यवस्था मैले गरेको छु। नहरले पानी दिन्छ, मन्सिरसम्म त त्यही नहरको पानी आउँछ। मन्सिर गेहुँको लागि मात्र पम्पसेट वितरण गरिरहेको छु। बिउ बिजन पनि म दिन्छु। यसपालि मैले 134 क्विन्टल गेहुँको बिउ बाँटेका थिएँ, फेरि निःशुल्क। धानको पनि बाँड्छु, तरकारीको पनि। रामनगर गाउँपालिकाले शिक्षा क्षेत्रलाई अत्यन्तै माया गर्ने अलक्ष्य पाएको छ, जसले झन्डै 2 करोड 30 लाख रुपैयाँ बराबरको आफ्नो सम्पत्ति गाउँमा विद्यालय स्थापनाका लागि दान गरेका छन्। त्यसैले पनि यो गाउँपालिकामा शिक्षा क्षेत्रमा आशालाग्दो सङ्केत देखिएको छ। गाउँपालिकाका वडाहरूले पनि शिक्षा क्षेत्रलाई प्राथमिकतामा राखेर गतिविधि सञ्चालन गरिरहेका छन्। विद्यालयको भौतिक पूर्वाधार विकासदेखि निजी स्रोतमा शिक्षकहरूको व्यवस्था गर्ने काममा पनि गाउँपालिकाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। वर्तमानमा एउटा मेरै गाउँमा निम्न माध्यमिक विद्यालय खुलिया छ, त्यहाँ 1 नम्बर वडामा। अहिले हाम्रै पालामा हाम्रै नाममा एउटा हाई स्कुल पनि खुलिया छ 2 नम्बर वडामा। अहिले 2 करोडको सम्पत्ति मैले दिया थिएँ। 10 कट्ठा जग्गा, त्यसले 20 लाखको कट्ठा बिक्री भइरहेछ आफ्नै। त्यसमा पनि दिए, यसमा पनि अहिले 30 लाखको सम्पत्ति दिएर 5 कट्ठा जग्गा दिए। यसलाई पनि निम्न माध्यमिक विद्यालय बनाए। हाम्रो गाउँपालिकामा तपाईँको असौजदेखि नै सुरु गरिदिएको छु। यस जिल्लामा सबभन्दा अगाडि मैले सुरु गरेँ। माने पुरै हेडमास्टरलाई बोलाएर मास्क लगाउने, सेनिटाइजरको व्यवस्था गरेँ। प्रत्येक स्कुलमा प्रत्येक विद्यार्थीलाई मास्कको व्यवस्था गराउने। प्रत्येक टर्म भाइ, अब आज 9 क्लासको 10 क्लासको पढाइ भइरहेछ, भोलि 9 क्लासको सिफ्ट वाइज गरेर प्रति स्कुल सञ्चालन गरिदिए। अहिलेसम्म चलिरहेछ मेरो स्कुल, अहिलेसम्म कोही समस्या आएन। गाउँपालिकाले यहाँ हामीलाई 4 जना शिक्षकलाई दिनुभएको छ। प्राविधिक स्तरमा 4 जना शिक्षक। हामीले कम्प्युटर टिचरको अति आवश्यकता छ, त्यो भइदिएको भए धेरै राम्रो हुन्थ्यो। त्यो सँगसँगै उच्च मावि पनि हाम्रो विद्यालयमा चलिरहेको छ। हामी आफ्नै स्तरबाट शिक्षकहरूलाई केही रकम दिएर 11-12 को क्लास सञ्चालन गर्दैछौँ र अहिले त्यो पनि थप भएको अवस्था छ। यस अवस्थामा हामीले गाउँपालिका प्रमुखलाई बार अनुरोध गरेका छौँ कि कम्तीमा हामीलाई एउटा टिचर पनि उच्च माविको ल्याइदिनुहोस्, राखिदिनुहोस्, हाम्रो स्कुलको शैक्षणिक गतिविधि सुचारू होस् भनेर। अब पढाइ लेखाइको अवस्था त मिलाजुलाएर अब ठिक त के भन्नु, अब ठिकै छ। तर यहाँ भवनको अभाव छ। विद्यार्थी सङ्ख्याको आधारमा भवनको अझ कमी छ।
अझ विद्यार्थी कम्बाइन चलिरहेछ। बाल विकास र एक कक्षा एकै ठाउँमा बस्ने स्थिति छ। रामनगर गाउँपालिकाले स्थानीय महिलाहरूको क्षमता वृद्धिका लागि विभिन्न किसिमका सिपमूलक तालिम सञ्चालन गरिरहेको छ। यसले उनीहरूलाई आर्थिक रूपमा सक्षम बनाउने विश्वास गरिएको छ। यसका साथै जाडोको समयमा तराईमा चल्ने शीतलहरको प्रभावलाई न्यूनीकरण गर्न गाउँपालिकाले तयारी समेत गरेको छ। महिला सिलाइ कटाइको तालिम भएछ, मोमबत्ती तालिम भयो, अगरबत्ती बनाउने तालिम भयो। अब कोभिड के कारणले त केही भएन, उता बन्द गरिदिए। यता आएर फेरि अहिले पनि कटाइ सिँचाइ भइरहेछ, चलिरहेछ। अहिले हामीले कार्यक्रम सुरु गरिसकेका छौँ। कम्बल वितरण कार्यक्रम हाम्रोमा जस्तै 2 नम्बरमा उहाँ बाँडेको छ। अब 29 गते फेरि 7 नम्बरमा बाँडिरहेको छु। हाम्रो गाउँपालिकाको गाउँपा अध्यक्षज्यूले पनि बजेट राख्नु भएको छ, उहाँले कम्बल ल्याएर राखिदिनु भएको छ। अब 1-2 दिनमा हामी त्यो पनि बाँडिरहेको छु, उपाध्यक्षले पनि बाँडिरहेको छ। वडाहरूमा हाम्रो यो जाडोको लागि कम्बल वितरण कार्यक्रम भनौँ न अब सञ्चालन गरिरहेको छु। अर्को कुरा, अब धेरै जाडो त अहिले छैन। धेरै जाडो भएन त्यसको लागि हामी विविध स्थानमा आगो बाल्ने दाउरा किनेर ठाउँ ठाउँमा यस्तो चौकहरूमा हामी राख्ने व्यवस्था गरेका छौँ। स्वास्थ्य उपचारका हिसाबले रामनगर गाउँपालिकाको अवस्था सन्तोषजनक छ। यहाँ रहेका स्वास्थ्य चौकीमा पर्याप्त मात्रामा औषधि र स्वास्थ्य जनशक्तिको व्यवस्था छ, जसले गर्दा स्थानीय समुदायले सानातिना रोगब्याधको उपचारका लागि अन्यत्र धाउनुपर्ने बाध्यता छैन। यसका साथै गाउँपालिकाले 15 शय्याको अस्पताल निर्माणको योजना समेत बनाएको छ। हाम्रो गभर्मेन्टले निर्देशन अनुसारले हामी सबै गरिरहेको छौँ। तर एउटा कुरा अर्को पनि, स्थानीयबाट पनि हामीले अब उताको औषधिहरू पुग्दैन रे, पठाएको मन्त्रालयबाट औषधिहरू पठाएकोले पुग्दैन। यहाँ गाउँपालिकाको बजेटलाई हामी छुट्याएर स्वास्थ्य तरफ यति, शिक्षा तरफ यति, कृषि तरफ यति, हामी गाउँपालिकाको बजेटलाई छुट्याएर उहाँहरूको औषधिहरू, अरू स्टाफहरू जस्तै कासाहरू भर्ना गर्नुपर्ने यहीँबाट हामीले गरेर म्यानेज गरिरहेको छौँ। अर्को कुरा, स्वास्थ्यको लागि हाम्रो कुनै संस्थामा, म च्यालेन्जको साथ भनिरहेको छु, कुनै संस्थामा हाम्रो मेडिसिन कम छैन, स्टाफ पनि कम छैन, सेवा एकदम उपयुक्त भइरहेछ। अर्को यहाँ हाम्रो अब 15 शय्याको बेड चाहिँ हाम्रो यहाँ छ। त्यसको लागि जग्गा हामीले अब खोजबिज गरेर उपलब्ध गराएर त्यो पनि सुरु गर्दैछ। रामनगर गाउँपालिकालाई 7वटा वडाको प्रशासनिक विभाजन गरिएको छ। सबै वडाका जनप्रतिनिधि स्थानीय समुदायसँग हातेमालो गरेर वडाको विकासमा लागेका छन्। यसका साथै जनप्रतिनिधिले स्थानीय समुदायको मागको आधारमा स्वास्थ्य, शिक्षा, सडक, पूर्वाधार र कृषि लगायतको क्षेत्रलाई प्राथमिकतामा राखेर आफ्ना गतिविधि सञ्चालन गर्ने गरेका छन्। 310 घर में 5 गो रिंग, ढक्कन, सीट, पाइप घर घर वितरण करके टॉयलेटों ने निर्माण सप्ताहों ने करा के ODF खुला दिशा मुक्त, सबसे पहले खुला दिशा मुक्त करा के तकरा बाद में जे विकास में जे अब जहाँ पर वो में 60% ढलान के काम जे हम करैली पहले यो बेर, और बाकी उन्हें जे जहाँ पत्थर ग्रेबल के भी काम करा के जे 74 में ई योजना के हम पूरा काम संपन्न कैली। रात में दिन में जखनी जरूरी पड़े थे आम नागरिक के, तखनी सदा के लेल हमर ढोका खुला है। जखनी आल तखनी हम काम कर देली। एमे ई न जे ई विपक्षी है, ई विपक्षी समझ के हम काम न करबे, हमर पक्षी हम अपने के जे काम करम, ई भावना हमरा न है। हमरा लेके वोट दिलक, सब एक समान हो गेल, एक समान हमरा बुझे के है आ सब के हम एक समान का विकास के भी काम करे आ रहल छी। कामहरू त धेरै राम्रो छ नि। रोडको ढलान भइरहेछ, मन्दिर 2टा मन्दिर बनिया छ, अरू चाहिँ मानुस न चाहिँ यहाँ नहर छ नि, नहरमा बाँध छ, त्यो बाँधबाट सिँचाइ हुन्छ, त्यो सिँचाइमा पनि लगानी वार्डबाट हुन्छ। यो वर्ष कामहरु सुरु भइसक्यो। यो वर्षले किन बढी प्रायोरिटी दिनु भएको छ? यो छ नि, रोडमा मैले 55 लाख रुपियाँ दिएको छु। कस्तो खालको रोड छ यो? ग्रेबल राखेर
त्यसलाई चाहिँ रड राखेर ढलान गरिरहेको छु। म त प्राथमिकता तपाईँको रोडमा दिएको छु धेरै, और तपाईँको लक्षित वर्गमा त्यसमा पनि प्राथमिकता दिएको छु। बाटोघाटोमा मैले कार्यालय बनाएको छु। मेरो रामनगरमा अब जसमा मैले वडा कार्यालय बनेको छैन। भर्खरै तपाईँको गाउँपालिकाको शिलान्यास भएको, मेरो यो वडा कार्यालय बनिसकेको छ, थप बनिरहेको छ। अब फेरि म एउटा आफ्नै वार्डमा मतलब तपाईँको स्वास्थ्य चौकी बनाउन लागेको छु। गाउँपालिकामा जनप्रतिनिधि निर्वाचन भएर आएको 3 वर्ष पुरा भएको छ। पूर्वाधार र अन्य क्षेत्रमा भएका गतिविधिलाई मूल्याङ्कन गर्दा अहिलेसम्मको अवधि निकै सन्तोषजनक रहेको जनप्रतिनिधिहरू बताउँछन्। जनप्रतिनिधिको आगमनपछि स्थानीय स्तरमा धेरै कुरामा सकारात्मक परिवर्तनका सङ्केतहरू देखिएका छन्। पहिला यो बाटोको अवस्था धेरै चाहिँ खराब थियो। त्यो बाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ हिलो हुन्थ्यो बर्सातको बेलामा। गडा अहिले ट्र्याक्टर बढी छ गाउँघरमा, ट्र्याक्टर भएर चाहिँ के हुन्थ्यो, हिलो बढी हुन्थ्यो। अब जावतमा धेरै कठिनाइ पर्छ। अब अहिले ढलान भइरहेछ, अब कतिको सहज हुन्छ? अब त राम्रो सहज हुन्छ, यो बाटोमा त पुरै सहज हुन्छ। गाउँपालिकाभित्र भएका खास गरी पूर्वाधार विकासका कामले स्थानीय समुदायलाई सबैभन्दा बढी राहत भएको छ। यसका साथै गाउँपालिकाका सहयोगमा सञ्चालन भएको विभिन्न गतिविधिले उनीहरूलाई आर्थिक र सामाजिक रूपमा अघि बढ्न धेरै राहत मिलेको छ। बिहारसम्म मैले 3 सालमा 3 चुनावमा केही गर्न सकेन, 1 चुनाव मैले गरिसकेँ। मलाई सन्तुष्टि छ। एउटा मेरो हातबाट अस्पताल बनिया छैन। अब अहिले लागेको छु म कि 12 कट्ठा जग्गा कि आफै खरिदौँ कि आफ्नैबाट दिउँ। एउटा 25 बेडको सज्जियाको अस्पताल बनाएपछि मेरो काम सिद्धिन्छ, म चुनाव पनि सन्यास लिन्छु। गाउँपालिका भवन त सुरु गरिसकेको छु, त भन्छ त्यो त ग्यारेन्टी छ, त्यसमा त फर्कै छैन। जब टेन्डर भइसक्यो, काम सुरु भइसक्यो, नहुने त कुरै छैन। अध्यक्षको हैसियतले हाम्रो गाउँपालिकामा सबैलाई यही भन्छु कि राम्रो कामको लागि उनीहरू पनि चासो देऊ, तर विकास काममा कहीँ पनि बाधा नगर, सबै आफ्नै काम सम्झेर काम गरोस्। यही प्रतिबद्धता छ। जनतालाई पनि म यही भन्छु, राम्रो काम मान्छे गर्छ भन्ने त्यसलाई तपाईँहरू चुन्नुहोस्, राम्रो काम गरेन भने त्यस्तोलाई नराख्नुहोस्। त्यो खाने बाहेक अरू केही गर्दैन। हाम्रो तर्फबाट यही छ। अहिलेसम्म यही गाउँको मान्छे मलाई 5 चुनावदेखि गाविस अध्यक्षमा राखेको छ। जहिलेसम्म चुनाव आउँछ, काउन्टिङ भएन भने म हार्छु, काउन्टिङ भएपछि म चुनाव जित्छु। गाउँको मान्छे बुझे सम्झने मान्छेहरू छ। हाम्रो गाउँपालिकामा सचिवदेखि निचा स्तरसम्म छ। 12 वर्ष हाम्रै गाउँको मान्छे शिक्षा सचिव पनि भयो। इन्जिनियरको त ठेगानै छैन, कति छ। डक्टरेट MBBS कति छ। सुधबुझको हिसाबले जनता मान्छे चुन्छ भने त्यसको विकास निश्चित नै हुन्छ। जातीय समुदायबाट केही हुनेवाला छैन। विश्वव्यापी महामारीका रूपमा देखा परेको कोरोना संक्रमण कोभिड-19 नियन्त्रणका सवालमा मुलुकका स्थानीय तहले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। स्थानीय स्तरमा सम्भावित जोखिममा रहेकाहरूलाई परीक्षण गर्ने, क्वारेन्टिनको व्यवस्था गर्ने र संक्रमित भएकाहरूका लागि उपचार तथा आइसोलेसनको व्यवस्था गर्ने काममा स्थानीय तहले खेलेको भूमिका निकै प्रशंसनीय रहेको छ। यस्तै स्थानीय तहमध्ये सर्लाहीको रामनगर गाउँपालिका पनि एक हो। प्रदेश नम्बर 2 अन्तर्गत रहेको यो गाउँपालिकाले कोरोना संक्रमणको सुरुवाती दिनदेखि नै यसको रोकथाम र नियन्त्रणका सवालमा आफ्ना सबै वडा कार्यालय तथा स्थानीय संयन्त्रहरूको परिचालन गरेको थियो। क्वारेन्टाइन स्थापना गरेका थिए। पहिले सुरुमा 2 ठाउँमा, 2टी हाई स्कुलमा, पछि मैले प्रत्येक वार्डमा लगाएँ। करिब 5 महिनासम्म क्वारेन्टाइन चलाएँ। हाम्रो गाउँपालिका अन्तर्गतमा 4वटा तपाईँको हेल्थ पोस्ट छ। भने सबैलाई मैले खटाइदिया थिएँ। त्यसैमा गाउँपालिकाबाट उनीहरूलाई इन्सुरेन्सको व्यवस्था मैले गरेका थिएँ। नर्सहरूलाई पनि इन्सुरेन्सको व्यवस्था गरेका थिएँ। पछि यता आएर मलाई पनि अलिक बढी टेन्सन भयो। 700 जना जति क्वारेन्टाइनमा थियो।
टेन्सन भयो। अब उनीहरू अलिअलि बदमासी गर्न थाल्यो। त्यही कारणले मैले क्वारेन्टाइन तोडेँ। ल होम क्वारेन्टाइन राखौँ, त्यही गरेर हामी निर्णय गरेर राखिदिए होम क्वारेन्टाइन। होम क्वारेन्टाइनमा बस्दाखेरि हामीहरू उनीहरूलाई एउटा सल्लाह दिएका थिए, टोयलेट एउटा सिङ्गल राख्ने, खाना अलिअलि राम्रो पौष्टिक दिने, मेडिसिनको व्यवस्था म गरिदिन्छु, डक्टरको व्यवस्था म गर्छु। प्रत्येक दिन होम क्वारेन्टाइनमा डक्टर गएर हेर्ने, सिङ्गलले एउटा गाडी दिएको थियो उनीहरूलाई, ठाउँ ठाउँमा गएर हेरिदिन्थे। यहाँ आइसोलेसन राम्रो थिएन, त्यही पनि यहाँ मान्छेहरूलाई भर्ना गरेर रातको लागि पुरै रातै बाट्नु पर्यो। यो लकडाउनको कारणले करिब 1 करोडभन्दा बढी हाम्रो त्यसमा चाहिँ रातमा गएको छ। मान्छे मान्दैन थियो, झगडै गर्यो। यहाँ हाम्रो यो डिजिटल क्यामेराहरू के सबै फुटाउन सक्यो। एसपी प्रहरी सबै आउनु भएको थियो, उनीहरूलाई पनि समेत गर्यो। त्यही पनि हामीले अब रातको लागि यो अब सबैबाट भनौँ न निर्णय गरेर, विशेष सभाको निर्णय गरेर अब 5% मान्छेले यहाँ राहत लिएन, भन्नुभयो 95% मान्छेले राहत लिएको छ। अर्को कुरा के छ भने पोहोर साल हामी 800 जना जतिलाई हामी जाँच गरायौँ, पटक पटक गरेर। एम्बुलेन्स हामीले राखे, भारीमा राखेर यहाँ त्यो स्वाब टेस्टको लागि कहिले जनकपुर कहिले काठमाडौँ पठाउने गरिरहेको थिए। त्यस पछाडि आएर हामीले अब अलि खुल्ला जस्तो भयो अनि छोडिए। त्यही पनि अहिले पनि हाम्रो कुनै मान्छेलाई त्यस्तो शङ्कास्पद छ भने यो पालि पनि करिब 300 जनालाई 3 चोटि स्वाब कलेक्सन गरेर हामीले पठाइदिएका छौँ। आर्थिक र सामाजिक रूपान्तरणको बाटोमा अग्रसर बनेको रामनगर गाउँपालिकाले तराईकै अन्य गाउँपालिकाको तुलनामा आफूलाई अब्बल साबित गरेको छ। अनुभवी र पाका जनप्रतिनिधि तथा जिम्मेवार कर्मचारी प्रशासनको साथ पाएकै कारण यो गाउँपालिका अरूभन्दा पनि केही पृथक शैलीमा अगाडि बढेको छ भन्दा फरक पर्दैन।